छठ पर्वको अवसरमा ताल पोखरी तथा नदी किनाराहरूलाई बेहुली झै सिँगारिएको छ खासगरी तराईका प्राय सबै जिल्लाहरूका ताल पोखरीलाई सजाइएको हो दुई लाख पचास हजार भन्दा बढी श्रद्धालुको सहभागिता हुने गरेको वीरगंजको घडी अरबा पोखरी परिसरलाई रङ्गी चङ्गी बिजुली फूलमाला तथा पण्डालले सजाइएको छ घडी अरबा पोखरी छठ घाटको सात सजा र त्यहाँ आउने छठको पूजा हेर्न बारा पर्सा रौतहरसँगै सीमावर्ती भारतका विभिन्न सहरबाट समेत ठूलो सङ्ख्यामा श्रद्धालुहरू जाने गरेका छन् खास छठको सजिया रौनक हेर्नलाई मात्र दुई लाखभन्दा बढी व्यक्तिको उपस्थिति हुने गरेको घडीहरूवा पोखरी छठ पूजा व्यवस्थापन समितिका अध्यक्ष दिपकुमार शाहले जानकारी दिनुभयो छठ पूजालाई व्यवस्थित रूपमा सम्पन्न गर्न गत वर्ष चौध लाख एकचालिस हजार रुपियाँ खर्च भएको र यस वर्ष साढे लाखभन्दा बढी रुपियाँ खर्च, खर्च हुने अनुमान रहेको पनि अध्यक्ष शाहले जानकारी दिनुभयो